यो वर्ष अवैध सुन बरामद हुने क्रम 88% घटेको छ। झट्ट सुन्दा राम्रै समाचार लागे पनि सुन बरामद घट्नुले आन्तरिक सुरक्षा संयन्त्रको सूचना प्रणालीमै प्रश्न चिन्ह खडा गरेको छ। गत आर्थिक वर्षमा 227 किलो सुन बरामद भएको थियो। यो भन्दा अघि हरेक वर्ष 80 देखि 100 किलो सम्म अवैध सुन बरामद हुँदै आए पनि यो वर्ष भने 28 किलो सुन मात्रै बरामद भएको राजस्व विभाग र भन्सार विभागको तथ्याङ्क छ। भूकम्पपछि मुख्य तातोपानी नाका बन्द हुँदा अवैध सुन नै नआएकाले बरामद घटेको प्रहरीको दावी छ। तर वैध बाटो भएर भित्रिएको सुन नबिकेर बैङ्कमै थन्कनु अनि बजारमा सुनको कारोबार पनि नरोकिनुले प्रहरीको तर्कलाई गिज्याउँछ। चीन, हङकङ, दुबई जस्ता देशबाट अवैध सुन नेपालको बाटो हुँदै भारततिर तस्करी पनि हुन्छ। घटेको कुरा रियालिटीमा आयातै कम भएर घटेको छ भने मास चाहिँ पुरानो सुन निस्केर धानिएको छ कि अन्डर द टेबल काम भएर चाहिँ नदेखिएर पो गएको छ कि ढाकछोप पो भएको छ कि किनभनेदेखि हिजो अस्ति पाउने हुँदाखेरि खुला गर्दै जाने अहिले कहीँ भएको छैन भनेको त्यसको पनि जाँच हुनु पर्यो। भन्सार छलेर भित्रिएका अवैध सुन बरामद हुँदा सुराकीले पाउने कमिसनमा प्रहरीले हिनामिना गर्ने क्रम बढेपछि एक वर्ष अघि जति सुन समातिए पनि सुराकी दिनेले बढीमा 5 लाख रुपियाँ मात्रै कमिसन पाउने व्यवस्था गरिएको छ। अनुसन्धानकर्ताको कमिसन पनि घटेको छ। वैध आम्दानी भएकाले तस्करले नै प्रहरीलाई सूचना दिन्थे। कमिसन घटेपछि सुराकी आउनै छोडेको छ भने प्रहरीले पनि जोखिम मोलेर सुन समात्न चासो देखाएको छैन। फोरबाट आउने क्रिमिनल एक्टिभिटीलाई नियन्त्रण गर्ने, इन्टरनल क्रिमिनल एक्टिभिटी नियन्त्रण गर्ने, यो भनेको चाहिँ सुरक्षा निकायको काम, उसको सबभन्दा महत्त्वपूर्ण कार्य भनेको उसको सम्पूर्ण कार्य त्यही हो। यो काममा उसले चाहिँ होइन म सुराकी प्राप्त गरेँ त्यसले गर्दा आउनेमा चाहिँ इलिगल सामान पनि भित्राउन दिन्छु अथवा चाहिँ सुन पनि तस्करीमा छोडिदिन्छु म आँखा चिम्लिन्छु भनेर भन्यो भनेदेखि त व्यवहारिक कार्य पर्छ। यसको कुनै हालतमा कम्प्रोमाइज हुँदैन। भूकम्पपछि तातोपानी नाका बन्द भए पनि विमानस्थल केरुङ, मुस्ताङ, ताप्लेजुङ जस्ता नाकाबाट सुन आइरहेको स्रोतको दावी छ। सुराकी आउन छाडे पनि सुरक्षा निकायले आफ्नो सुराकी संयन्त्रलाई मजबुत बनाएर अवैध सुन तस्करी रोक्नुपर्ने जानकारहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथमा सरल गुरुङ, काठमाडौँ।